पछिल्लो समयमा जुन कोभिडको नयाँ भेरिएन्ट्स पनि फैलिएको र कोभिडको संक्रमणहरू बढिरहेको भन्ने जुन कुराहरू आइरहेको छ त्यो विषयमा हाम्रो पनि गम्भीर चासो छ। शुक्रबार जुन निर्देशन समिति छ, पहिले हामीले सिसिएमसी भनेर बुझ्थ्यौँ, केन्द्रमा निर्देशन समितिको पनि बैठक बसेको छ र आज आइतबारै पनि सुसन्धमा छलफल भएको छ भन्ने हामीले पनि जानकारी पाएका छौँ। जिल्लामा पनि अब हामीले जिल्लाका विभिन्न सरकारवालाहरू भन्नाले अब तत्कालीन जुन जिल्ला कोभिड सङ्कट व्यवस्थापन केन्द्रका पदाधिकारीहरू हुनुहुन्थ्यो उहाँहरूसँग अनौपचारिक किसिमले छलफलहरू पनि गरिरहेका छौँ। त्यस्तै उपत्यकाका अन्य जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यूहरूसँग पनि हामीले अनौपचारिक छलफलहरू गरिरहेका छौँ। अब जुन स्वास्थ्य मन्त्रालयलेबाट प्राप्त हुने मार्गदर्शन, त्यस्तै गरेर अब हामीभन्दा माथिल्लो निकायहरूबाट प्राप्त हुने निर्देशन र जिल्लाको जुन अहिलेको वर्तमान अवस्थाको विश्लेषण, यी सबै कुराहरूलाई मध्यनजर राखेर अब छिट्टै नै हामीले जिल्ला स्तरीय बैठक पनि राख्छौँ र तत्पश्चात अब उपत्यकाको अन्य जिल्लाले पनि उहाँहरूले आफ्नो जिल्लाको अवस्थाको बारेमा बैठक राखेर विश्लेषण गर्ने कामहरू गर्नुहुन्छ र हामीले संयुक्त बैठक गरेर के गर्दाखेरि यो सङ्क्रमणलाई चाहिँ रोकथाम गर्न सकिन्छ र त्यो रोकथाम गर्ने सन्दर्भमा चाहिँ हाम्रो भूमिका चाहिँ के हुनसक्छ भनेर एउटा टुङ्गोमा पुग्ने काम चाहिँ हुन्छ। अब यो औपचारिक रूपमै यहाँहरू तयारी गर्दै हुनुहुन्छ, सरकारले अनौपचारिक रूपमा यहाँलाई निर्देशन के दिएको छ? अब यस्तो छ, हामीले यो निर्देशन आउनुभन्दा अगाडि अथवा चाहिँ यो ओमिक्रोनको सङ्क्रमण जुन पछिल्लो देखिएको छ त्योभन्दा अगाडि नै यो फैलिन सक्छ भन्ने कुरालाई मध्यनजर राखेर जिल्लाको अवस्था चाहिँ के हुनसक्छ भनेर विशेष गरेर जिल्ला स्वास्थ्य कार्यालय लगायत सुरक्षा निकायहरूसँगको छलफललाई चाहिँ तीव्रता दिएकै थियौँ। अब जिल्लामा विगत समयका केही आइसोलेसन केन्द्रहरू पनि छन्, होल्डिङ सेन्टरहरू पनि छन्, विभिन्न अस्पतालहरूमा चाहिँ बेडको व्यवस्था छ, आइसियुको कुराहरू, भेन्टिलेटरहरूको चाहिँ जुन व्यवस्था गरिएको छ, त्यस्तै गरेर अक्सिजनको उपलब्धता चाहिँ कति हुनसक्छ, यी यावत विषयहरूमा चाहिँ सूचना सङ्कलन गर्ने, विवरणहरू सङ्कलन गर्ने कामहरू हामीले गरिरहेकै थियौँ, त्यसलाई चाहिँ निरन्तरता दिएकै छ। तर यो पछिल्लो समयमा अलिकति सङ्क्रमणको दर चाहिँ बढी देखिएपछि अब यसलाई चाहिँ ढिलो गर्नु हुँदैन, जति सक्दो छिटो हामीले पनि आफ्नो तर्फबाट चाहिँ आवश्यक निर्णय गरेर त्यसलाई कार्यान्वयनमा लैजानुपर्छ भन्ने चाहिँ सोच हाम्रो पनि हो र त्यो सन्दर्भमा मैले अघि नै भने प्राप्त निर्देशन र जिल्लाको वस्तुस्थितिको बारेमा विश्लेषण गरिसकेपछि हामीले अब सो सम्बन्धमा गर्नुपर्ने आवश्यक निर्णय गर्छौँ र त्यो निर्णयलाई कार्यान्वयनको चरणमा लैजाउँ। कहिलेसम्म ज्याला यो लकडाउन यदि भइहाल्यो भने के छ, किनभने यो माघको दोस्रो साता भन्ने चर्चा आइरहेको छ? अब अहिले नै लकडाउनसम्म नै पुगिहाल्ने भन्ने खालको त्यो सोच छैन, होइन, र त्यसरी नै जुन हल्ला भइरहेको छ, अब छिट्टै नै लकडाउनहरू हुन्छ, यस्तो कुराहरू हुन्छ भन्ने खालको जुन चाहिँ हल्लाहरू भइरहेको छ, त्यो अवस्थासम्ममा हामी पुगिसकेका छैनौँ। हाम्रो जोर भनेको अब अहिले देखिरहेको जुन भिडभाडको अवस्था छ त्यसलाई अलिकति व्यवस्थित बनाएर लैजानुपर्छ, खोपको उपलब्धतालाई अलिकति सहज र सरल बनाएर लैजानुपर्छ, सर्वसुलभ किसिमले खोपहरू लगाउनु पाउने वातावरणको चाहिँ निर्माण गरेर लैजानुपर्छ भन्नेतिर चाहिँ अलि बढी ध्यान छ। अब अहिले नै लकडाउन निषेधाज्ञा लगायतको कुनै पनि खालको आदेश गरेर पूर्ण रूपमा चाहिँ अब निषेध गरेर बन्द गरेर जानुपर्छ भन्ने अवस्थासम्म पुगिसकेको छैन। त्यो भनेको अब भोलि धेरै सङ्क्रमणहरू फैलिने अवस्था चाहिँ विद्यमान भयो र तत्काल चाहिँ नरोक्दाखेरि त्यसले नकारात्मक परिणाम ल्याउँछ भन्ने अवस्थामा पुग्यौँ भने त्यति परसम्मलाई सोच्न सकिएला। अहिलेलाई व्यवस्थित नै गरेर जाने भन्ने खालको छ, तर त्योमा पनि अब औपचारिक चाहिँ निर्णय नभइसके हुनाले टुङ्गोमा पुगिएको छैन। भनेपछि यो अहिले दोस्रो सातादेखि आउन सक्ने जुन चर्चा चलिरहेको छ यो चाहिँ अफवाहलाई लिन सकिन्छ या के भनौँ? अब अहिले यही नै हुन्छ भनेर हामी टुङ्गोमा नपुगिसकेको कुरालाई त अब अनुमान मात्रै भन्न सकियो, होइन, विभिन्न खालको चाहिँ अनुमानहरू छन्, किनभने विगतमा पनि हामीले केही कुराहरूलाई अब निषेध गरेर नै रोकथामको लागि प्रयास गरिरहेको हुनाले अब अहिले पनि त्यो अवस्थामा पुग्न सकिन्छ कि भनेर आम नागरिकहरूले चासो राख्ने कुराहरू चाहिँ स्वाभाविकै भयो, तर अहिले नै अब यही नै गर्ने भनेर चाहिँ टुङ्गोमा पुगिसकेको अवस्था चाहिँ छैन। ए हस्, धन्यवाद।
कोविड उन्नाइसको पछिल्लो परिस्थितिको समीक्षा गर्नलाई ललितपुरमा आज खोप समितिको बैठक राखिएको थियो। विशेष गरी पछिल्लो एक हप्तादेखि तथ्याङ्क नै हेर्ने हो भने अब बढ्दै गएको चाहिँ कोभिड सङ्क्रमण र यसको चाहिँ रोकथाम नियन्त्रण र प्रतिकारका लागि गर्नुपर्ने तयारी सम्बन्धमा छलफल भयो। विशेष गरी स्वास्थ्य मापदण्डको कडाइका साथ परिपालना गराउने, खोपलाई म्यासिभ रूपमा चाहिँ सञ्चालन गर्ने, पहिलो र दोस्रो मात्रा लगाउन बाँकी रहेका चाहिँ मानिसहरूको पहिचान गर्ने र सत्ताइस गतेदेखि स्कुलहरूमा फाइजर खोप 12 17 वर्ष उमेर समूहका बालबालिकाहरूका लागि फाइजर खोप अभियानलाई चाहिँ सञ्चालन गर्ने निर्णय भएको छ र चाहिँ यो पछिल्लो परिस्थितिलाई मध्यनजर गरेर कोभिडको सङ्क्रमण बढ्दै गएको अवस्थामा सरकारी तथा निजी यो जुन स्वास्थ्य संस्थाहरू छन् ती स्वास्थ्य संस्थाहरूको स्वास्थ्य पूर्वाधारको अवस्था र उनीहरूको चाहिँ जनशक्तिको अवस्था र हामीले गर्नुपर्ने पूर्व तयारीका बारेमा उनीहरूसँग चाहिँ इन्ट्रेक्सन छिटिक गर्ने प्रत्यक्ष रूपमा यहाँले अवलोकन भ्रमण गर्नुभएको छैन, त्यो क्षेत्रको अवलोकन गर्नुभएको गरेको छ गरेको हो। अलिक अहिले अवस्था कस्तो पाइराख्नु भएको छ ललितपुरभित्र? ललितपुरको सङ्क्रमण दर स्लाइडली बढेको छ तर अब त्यो सिरियसनेस चाहिँमा चाहिँ पहिलाको भन्दा त्यस्तो वृद्धि भएको छैन, देखिँदैन बिरामीहरूमा। तर अब हामीले तयारी गर्नुपर्ने अवस्था छ किनभने स्वास्थ्य मापदण्डहरूको पालना कडाइ गराउने, खोपलाई म्यासिभली लैजाने र चाहिँ विषम परिस्थिति सिर्जना भएपछि त्यसको प्रतिकारका लागि तयारी गर्ने कुरा हाम्रो नियमित तयारीकै कुरा हो र अब यो चाहिँ जिल्लागत अवस्था हो र चाहिँ स्वास्थ्य प्राविधिक विषय स्वास्थ्य मन्त्रालयको मार्गदर्शन र चाहिँ सिसिएमसिसीको निर्देशनमा आधारित भएर तिनै जिल्लाका प्रमुख जिल्ला अधिकारीको संयुक्त बैठक गरेर हामी एकीकृत रूपमा के कसरी जानुपर्छ भन्ने कुराको निष्कर्षमा छिट्टै पुग्छौँ। भनेपछि यो अहिले दोस्रो सातादेखि चल्ने भन्ने जुन हल्ला चलिरहेको छ यसलाई यहाँले कसरी हेरिराख्नु भएको छ र आम जनमानसले अहिले अलिक फरक तरिकाले हेरिराखेको छ? कोभिडको सङ्क्रमण दर बढेको, छिमेकी मुलुकहरूमा पनि कोभिडको सङ्क्रमण दर बढेको कुरासँग हामी चाहिँ पूर्ण सतर्क छौँ। त्यो स्थितिको विश्लेषण भइरहेको छ, स्वास्थ्य मन्त्रालयको प्राविधिक मार्गदर्शन र सेन्टर सिसिएमसिसीको चाहिँ निर्देशन र स्थानीय परिस्थितिको आकलन गरेर तिनै जिल्लाहरूमा एकीकृत रूपमा जाने गरी हामी निष्कर्षमा पुग्छौँ। सर्वसाधारणले प्रयोग गर्ने चिजहरूमा अब यो लकडाउन हुँदैछ भनेपछि भावहरू बढाउनेदेखि लिएर अन्य अरू कुराहरू पनि आउँछ, हाम्रा नियमित कार्यक्रमहरू छँदैछन् र ती कुराहरूमा पनि हामी ध्यान दिएर म्यासिभ लिन जान्छौँ। हस् हस् हुन्छ हजुर।